Sister drop noodle in the table. Yeah. And you clean the table. And now sister clean it. No, I saw you cleaning the table. No, don't tell me. Okay. Good, sister. You have to always clean your table. So, I'm going to place my ready with this. And Cyril पनि यहाँ ready छ. Cyril, bucket hat. Oh, my bucket hat. Cyril bucket hat है. अनि यहाँ रेडी भएर चाहिँ जानुको लागि यसको उयो स्कुटरको हेलमेट बोकेर तर स्कुटर लान्न मामी अनि यसको युनि बोक्छ अरे. बाबा what is his name? चाहिँ युनिकर्न नेम युकी. उसले सबैको नाम रहेछ. आइप्याडको नाम आइपी युकी अरे यसको नाम. यस त्यही छ अहिलेको अपडेट. सो हामी तल नि झरिसकेको छौँ अनि मैले मेकअपहरू केही नगर्कन लिपस्टिक मात्रै लगाउन सिकाएको छु किनकि यस्तो घाम छ. सो हामी पनि फेरि त्यही पोस्ट अफिससम्म जाँदैछौँ. मेरो सामान आएको जस्तो लाग्यो तर फेरि कन्फर्म छैन सामान हो कि होइन भनेर चाहिँ किनकि फुल डिटेल छैन. अनि यहाँ चाहिँ हामी यहाँ पुस ब्यागमा छौँ. चाबी छ. अनि यो एउटामै सिल पनि बस्छ. म पनि यसलाई डबल राइड गर्छु. डबल राइड गर्नु त होइन हो तर सिल गरेको थाक्छ कि अनि त्यसपछि दुइटा बोकेर जान्छ हुन्छ. त्यही भएर म एउटै बोकेको छु. मेरो एउटा बोकेको छु. सो त्यही छ. घाम चाहिँ मजाले लागिरहेको छ. टोपी र सनग्लास चाहिँ चाहिन्छ. सनग्लास पनि छ मसँग तर टोपीले काम चलाउ भइरहेछ. हात चाहिँ पोल्यो फेरि काम सिरी. त्यहाँ चाहिँ मेरो छोरी सिरी पनि पक्रेर ट्रापेन लगाएको छ. मम्मी छोरी एउटै भनेर चाहन्छ. कम बाबा सिल कम टोपी राखै छेकिरहेछ. You gonna make momo for sister? La. So have a good day, sister. Have a good day, sister. Oh, I love you. I love you. Where is my sister? Tricky see. Tricky see? And then what do you say? She does. Mama. हजुर. Mama. हजुर. Mommy, now can you to kiss me? ल लेट्स सिस्टर गो. बाई गो. Oh, my friend, come again. सो हामी पोस्ट अफिस जाने काम भइसकेछ. त हाम्रो सामान होइन सर्कसको रहेछ. अनि अब हामी नेपालीको दोकान जाँदैछौँ मोमोको सामान किन्नु. सो लेट्स गो. वेज नेपाली सप नेपालीको दोकान जाऊ. इज दिस द वान? सो मोमोको सामान रेडी भइसकेछ. के चाहियो? वाट एल्स डु वी वान्ट? You don't need that cup, Papa. Oh. Bye. Okay, come. It's done, come. Mommy, wait for me. This is my mommy. Look, mommy is wearing my hat. She look like me. Hey, mommy. Yes, sweetie. Pretty one. Yes, sweetie. Naughty. You don't call mommy with your name, with her name. म चाहिँ स्विकार्ट लगाइरहेको छु क्या. कस्तो गर्नु पऱ्यो त पर्सन आएको. सो फ्रेन्ड्स अघि मैले त्यहाँ नेपालीबाट चिकन सस ल्याएको थिएँ कि नेपालीको जस्तो टेस्ट हुन्छ नेपालको जस्तो टेस्ट हुन्छ भनेर अनि त्यही बनाइरहेछ. अब त्यही खाना चाहिँ सिलेर म अथा अनि जस्तै छ अहिले कपडा चाहिँ सामान त्यहाँ नेपालीको दोकानमा चाहिँ सरी मेरो क्यामेरा मिलेको छ. म क्यामेरा मिलाउँछु. म चाहिँ बुझ्नु फेरि क्यामेरा मिलेको बोल्यो भने. सो यस मेरो ट्राइपड अगाडि नै रहेछ. मैले याद नगरेको भुइँमा यता क्यामेरा राख्नुको लागि मोबाइल राख्नुलाई ठाउँ खोज्दै थिएँ. लाइट अफ गरेको. लाइट अफ गर्दा राम्रो रहेछ. अनि
फर्स्ट इट अनि त्यही नेपालीबाट मैले चिकन मिन्सहरू ल्याएको छु किनकि नेपालीमा पोर्क खान्छ पोर्क खान्छ मोमो त पोर्कै मिठो हुन्छ तर नेपालीमा पोर्क पाउँदैन क्या अनि त्यही भएर पोर्क चिकन रहेछ त्यो चिकन ल्याएको छु अनि यस्तो गरम चाहिँ मैले बाहिर राखिरहेको छु तर त्यो किमा बनाइहाल्नुपर्छ सो अहिले किमा बनाउँछु अनि त्यसपछि आज अलिक छिटै मोमो बनाएर आरामले बस्नु पऱ्यो भनेर मैले फ्रिजमा हालेको छु सो यो पहिला ससेस ट्राई गर्छु अनि त्यसपछि अनि टेस्ट के जस्तो चाहिँ मलाई थाहा छैन नेपालको ससको टेस्ट कस्तो हुन्छ मलाई थाहा छैन बिर्सकेँ अहिले त ठिकै छ मिक्सरहरू सबै रेडी गरिसक्छु एकछिन बस्छु मिक्सर रेडी सबै गर्छु अनि त्यस तपाईँलाई भरे किचनको टाइममा भेट्छु सो फ्रेन्ड्स अहिले यहाँ 5 बजिसकेको छ अनि मैले भर्खरै लिपस्टिकको मेकअप भिडियो काइन्ड अफ भिडियो बनाएको थिएँ अनि त्यसले गर्दा अलिकति मेकअप पनि छ अनि हातभरिको रङ पनि लागिरहेछ अनि तर गर्दै गर्दै मेरो क्यामेरालाई के भयो थाहा छैन फोनबाट गर्नु भनेको फोन पनि ह्याङ भयो आज नेट पनि एकदम स्लो छ नेटलाई पनि के भइरहेछ फोन पनि ह्याङ भइरहेछ अनि क्यामेरा पनि अलिकति केही प्रब्लम भइरहेछ धेरै कुरा प्रब्लम भएर मैले बिचमा छोडेँ मैले कन्टिन्यू गर्न अब लेट्सी पछि कन्टिन्यू गऱ्यो भने त डिफ्रेन्ट कुरा तर यस अहिलेको अपडेट त्यही छ अनि अहिले म किचनमा आइसकेँ सिल भर्खर सुत्नु गयो सिल पनि सुतिरहेछ अनि त्यही म किचनमा आइसकेको छु अब किचन छुट्छु मोमोको सामानहरू रेडी गर्छु मोमो पकाउने काम गरिहाल्छु अनि त्यसपछि मोमो पकाएर सबै फेरि मोमो पकाउँछु अनि त्यसपछि त्यही बेरसम्म सिल पनि उठ्छ सिल उठ्यो भने चाहिँ तल झर्छु बुढाउने टाइममा तल पिक गर्नु नत्र निकै अर्कै यताउति कामहरू गर्दै गर्छु जस्ट अहिलेको क्विक अपडेट चाहिँ त्यही छ मोमोको लागि रेडी गरिहाल्छु किचनमा त अलिकति मैला छ इट्स ओके बाबा के भयो बुढा के ह्या ह्या गरेको किन ह्या ह्या गरेको के भयो कसले गरेको ए हजुर It's okay, Baba. Maybe he wants to eat something. He's hungry. No, won't come to our shop kitchen. Why? He's family. Because Putty doesn't cook. Putty kitchen ma nadinu re. Even you don't cook. Why are you in the kitchen? Putty doesn't cook in the kitchen. Ani Timmy, do you cook? I help you cook in the kitchen. Oh, you help me. Okay. So. सिलको बाठेको त्यो कुरा सुन्नुभयो नि त्यसको फुच्चे लाउनु नदिनु अरे किचनमा किनकि फुच्चेले खाना पकाउँदैन अरे अनि ऊ चाहिँ आउँदा हुन्छ अरे किनकि उसले खानु पकाउनु सकोस् अरे त्यो कस्टमर यति मलाई खुवाउँदामा ठिक हुन्छ अझै कस्टमर त म My customers come to our shop kitchen. ओके अनि यस किचन काम सकिसकेछ पकाउने काम सक्यो बुढा आइसक्नु भएको छ बुढा आएर बाहिर गेम खेल्दै बसिराख्नु भएको छ थाहा छ अनि यस मैले मोमो रेडी गरिसकेको छु अनि आजको मोमो चाहिँ मैले एकदम सिम्पल बनाएको छु मैले किनकि म फोनमा पनि बोल्दै थिएँ फोनमा बोल्दै पनि काम गरेको त्यही भएर मैले खासै धेरै तेल झानेर हालेर मसला ससा हाल्दैछु केही पनि गरेको छैन मैले आज एकदम सिम्पल बनाएको छु अनि आई डोन्ट टेस्ट कस्तो हुन्छ होप सिम्पल कहिले कहिले सिम्पल खाना पनि मिठो हुन्छ क्या मोमो अनि त्यही सिम्पल बनाएको छु अनि अचार बनाइसकेको छु अचार चाहिँ एकदम पिरो बनाएको छु त बहिनी आउँदा 11 बज्छ होला आज पनि सो बहिनीलाई पर्खिन्छ बहिनी आएर खान्छ अनि बुढा तपाईँले खाने कि कति खाने बुढा चाहिँ भोक लागिसक्यो अरे बुढा र हामी चाहिँ खानु बसिहाल्छौँ मोमो अनि यस अहिले कम्प्लिट छ अनि बाहिर मेरो पहिला एउटा मलाई भिडियोमा मलाई तपाईँ मेरो घरको चाहिँ कुरा गरिराख्नु छ मेरो घरको बारेमा चाहिँ कुरा गरिराख्नुहुन्छ तर यता बुढाको घरकोमा चाहिँ कोही कुरा गर्नुहुन्न भनेर भन्नुहुँदै थियो तर भन्नु त्यसो कमेन्ट गरिरहेको थियो मैले रिप्लाई चाहिँ गर्ने किनकि यहाँ हामी जहिले जो अर्को साइडमा दिदी भनेर जहिले जान्छौँ नि तपाईँले मेरो ब्लगमा देखिरहनु भएको छ दिदीहरू हिजोको लाइक रिसेन्ट ब्लगमा पनि देखिरहनु भएको त बहिनी सिरियलले त गार्डनिङ गरेको त्यहाँ दिदीहरू सबै बुढाकोपट्टिबाट मेरो पट्टिबाट होइन बुढाकोबाट यस्तो चिनाजाना हुनेहरू हो मेरो साइडबाट होइन मेरो साइडबाट भन्यो मेरो साइडबाट मेरो भएको भनेको बहिनी हो अनि अर्को जो दसैँमा टिका लगाउन आउने अर्को एउटा फुपको छोरी बहिनी त्यति मात्रै हो यता दिदीहरूबाट यताबाट दिदीहरू जुन म जहिले कुरा गरिरहेको जहिले गइरहेको सबै बुढाको साइडबाट हो मेरो साइडबाट होइन अनि बुढाकोबाट चाहिँ घरमा मम्मी हुनुहुन्छ बाबा हुनुहुन्छ मम्मी बाबा नेपालमा हुनुहुन्छ अनि दिदी युकेमा हुनुहुन्छ अनि दाइ र भाउजू चाहिँ हङकङमा हुनुहुन्छ सो यस्तै हो हाम्रो फ्यामिली बुढाको साइडबाट चाहिँ अब कुरा गर्दैन भन्छ अब तर किनकि अब यहीँ हुनुहुन्न मम्मी बाबाहरू यहाँ हुनुहुन्न मम्मी बाबा नेपालमा हुनुहुन्छ भयो भने यतै हुनुहुन्छ दिदीहरू सबैजना बाहिर आफ्नो ठाउँमा हुनुहुन्छ त्यही भएर पनि अलिक वरिपरि जोसो त्यसकै कुरा हुन्छ त्यही भएर धेरै त्यही वरिपरि दिदी कुरा भइरहेको हुन्छ तर तपाईँलाई चाहिँ मेरो दिदी जस्तो लाग्यो होला मेरो दिदी होइन खास दिदी होइन मेरो खास
दिदीको चाहिँ साइनामा हामी छोरा बुहारी पढ्छौँ, तर अब छोरा बुहारी भन्नु मिल्दैन, तर साइना गर्दै खासै छोरा बुहारी पढ्दैन। तर म चाहिँ दिदी पहिला सँगै काम गर्थेँ, तर दिदी भन्थेँ, त्यही भएर दिदी भएर दिदी नै भन्छु। अनि यस दिदीहरू बुढाकोपट्टिबाट मेरोपट्टिबाट होइन। सो बुढाको फ्यामिलीहरू चाहिँ अब पछि अब नेपाल गएपछि मम्मी बाबादेखि चाहिँ अब यहाँ त देखाउनु मिल्दैन, यहाँ हुन्न। सो यस्तै हो, बुढाको कुरा गर्नु र बुढाको फ्यामिलीहरूको बारेमा भन्नुहुँदैछ, त्यही भएर मैले त्यो कुरालाई क्लियर आउट गरेको। अनि यहाँनिर अब यो कुरा गर्दा म मोमो खाइहाल्छु, किनकि मोमो सिलायो भने मिठो हुन्न। अनि सबजना यहाँ लाइन लागिसकेको छ, सिरले त मेरो किचनलाई होटेलै बनाइदिएछ, होटेलहरू अब यो रेस्टुरेन्टहरू। अनि किचनमा फुची आउनु पाउँदैन अरे, किनकि कस्टमरहरू मात्रै आउनु पाउँछ। अनि कस्टमरले मोमो अर्डर गरिसकेको छ बाहिरबाट। Siri, is customer ordering momo? Customer went. Customer went? Oh no, call back. Say customer momo is ready, come. I think customer is sitting in the chair and playing game. Have a look. No, customer went. Oh no, who gonna eat our momo? You didn't call momo for customer. No, I have momo for everyone. So, plate पनि ल्याइदियो बुढाको लागि, मेरो लागि, जस्तो मैले किनेको पोटेको एकदम राम्रो लाग्छ मलाई। ओके, अनि चाहिँ सिरेको प्लेट छ, तीनजनाको म सर्भ गरिहाल्छु। कस्टमरलाई भोक लागिसक्यो बाहिर। Yes. We are the team. We are the team. Yes. We don't lose it away. Exactly. The big one to come over for boy. Yes. Mommy, we're the winner. Yes, we are the winner. Mommy, Okay, customer is here. Hi. Hi, I am the customer. Yes, I want the momo. Mommy, come Momo. For the customer. Baby, देखिए पर चाकू ना प्लीज खुर्सानी चाकू ना पले ना खुर्सानी कुटमा आइसक्नु भएको छ Momo is बुढा। ready. बुढा प्लीज पर चाकू त। मैले कतिवटा हालिसकेछु खुर्सानी धेरै हालिसकेछु। Customer, Momo is ready. त्यसको त के गर्नु? Okay, Daddy. Okay, baby. Everyone has this customer one Momo. Who is is that that customer? What's that? Mommy. हजुर। Another customer one Momo. Oh my god, so many customers. I'm so busy now. Yeah. Yeah, da. Momo is for everyone. Baby, go away with that. I can. फ्रिजमा राख्नु भएको तर आज मैले अचार लास्टै पिरो छ मेरो। अनि मोमो रेडी भइसकेछ। सबको खाने हो थाहा छैन मलाई। सिर र म चाहिँ खान बसिहाल्छु, अरूको चाहिँ थाहा छैन मलाई। मोमो सस मोमो खानु गयौँ हामी। कस्टमरले आफै खोर्सानी अचार हालेर फेरि खोर्सानी थप्दै खानुहुँदैछ। हामीलाई चाहिँ पुग्छ त्यही। Where is my customer? Are you my customer? जसलाई गर्मी भएको पङ्खा लगाएर बस्नु लाइटसँग खेल्नु मन पर्यो फेरि। एउटा लिनु एउटा राख्नु जुन खाले भन्छ सस मोमो हम बेबी त हैन। Christmas tree is falling down, falling down, falling down. Christmas tree. Oh, लडाइसक्यो धेरै। Thank God. It's all good. And that's how I'm happy. Yes, she will save the Christmas tree. Do it to rescue. मोमो मिठो भएको छ, सिम्पल एकदम मिठो भएको छ, तर अचार चाहिँ पिरो भएछ। बुढा यस्तो अचार यस्तो पिरो त कति थप्नु फेरि। हजुर गुडनेस। Hello everyone. So what you are eating? Momo. Kaka. Kaka. I can't believe मैले कति मिठो अचार बनाएँ भनेर के। नि अचार मिठो भयो तपाईँको? Like seriously. So good. म त यो अचार नि कस्तो पिरो भएछ जुन खान सक्दिनँ। सो फ्रेन्ड्स अहिले किचनमा काम खानपिन सब काम सकिसकेर अनि खाजाहरू पनि हाल्ने काम भइसकेछ। भोलि काममा कसको काम छ सबैलाई खाजा हालिसकेको छु। अनि अहिले सी वाट्स द टाइम? अहिले यहाँ मोस्ट प्रब्ली 9:30 भइसक्यो होला। अनि The time. किन? There's
सिरी फेरि यहाँ पोटी गर्नु बसिरहेछ अनि यहाँ भित्र पोटी लिएर बसिरहेछ पोटी गर्नुको लागि 3 खेप भइसक्यो पोटी गरेको सिरीले अनि यस्तै छ अहिलेको अपडेट चाहिँ अनि बहिनी अहिले पनि आइपुगेको छैन भोलि बहिनी मेबी 10 बजीतिर आइपुग्छ होला बहिनीलाई पर्खेर बसिरहेछु अनि बहिनी आएपछि 2-3 शब्द बोलिन्छ गफ गरिन्छ दाजु के भयो त्यसको कामको गनगन गर्छ कामको यस्तो भयो उस्तो भन्नु सुनाउँछ सुन्ने हो अनि त्यसपछि सबजना आफ्नो कोठामा गएर सुत्न जाने हो अनि यस्तै छ अहिलेको अपडेट चाहिँ अब बहिनीलाई पर्खिरहेछ अब बहिनी आएपछि भेट्छ यता अनि सिले मलाई किन मेकअप नउठाएको भनेर भन्दैछ मलाई थिएँ मैले मेरो लिप्समा त केही पनि छैन मेरो लिप्स अघि त्यो रब गर्दा गर्दा त धेरै रब भएछ कि मेरो लिप्स मेबी त्यही भएर पिङ्क कलरको भएको होला तर लागिन्छ मैले के लाग्छ लिप्समा केही पनि छैन आज धेरै लिप्स अघि धेरै रटेर होला क्या अनि स्क्रब पनि गरेको त्यही भएर पनि मेरो लिप्स जस्तो पिङ्क भएछ अनि मेकअप चाहिँ हल्का छँदैछ म अनुहारमै अनि यो ल्यासेसमा निकालेको कस्तो माया लागेको त्यो ल्यास लगाउनु कस्तो गाह्रो हुन्छ नि त्यो निकाल्नै माया लागेको छ अब एकछिन त्यो निकाल्छु स्विटी डु आई लुक ब्युटिफुल लुक एट मी फर्स्ट You look beautiful. थ्याङ्क यू Look so beautiful. Oh, thank you, sweetie. Yeah, no problem. Baby, Cyril, yes, mommy. Cyril, look at me. Do I look beautiful? Yes, you are. Thank you, Cyril. No problem. Cyril, म कसो फोन खेल्न बिर्छ अनि अब बहिनी आउनु आँटेछ ढोका नक गर्नु आँटेछ क्या अनि म थाहा भएको छु त्यो आउनु आँटेको पनि थाहा पाइहाल्छु अनि त्यो आउनु आँटेको छ ढोका लक गर्नु आँटेको छ त्यही भएर यहाँ फोन त्यही भएर यतिकै बसिरहेको छु मैले ढोका अनलक गरिदिइसकेको छु अनि यहाँ फुचेर पकाएर बसेको फेरि चाहिँ एकदम भुक्नु थाल्छ क्या अनि यस्तै छ अब त्यो आएपछि चिया किन खाऊँ भनेर चिया खानु पनि मन छ फेरि त्यो मिल्क टी र सुगर भएको टी खानु पनि मन छैन So beautiful. Oh, thank you. You look beautiful too, my princess. Oh, You are the best. I don't have long hair. It's okay. You eat lots of rice and your hair will be long. No, I don't want my hair to be long. I want to wear it as a cat. Okay, ल त्यही छ अहिलेको अपडेट I think Fucha is trying to play with your ball. Fucha! Oh, Here. Fucha भुक्नु थाल्यो फेरि Fucha ल बन्द भयो भयो गो के अरे गामी नो गामी अम्मै के साह्रो माया हो त्यस्तो ममसँग नो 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 मम्मी चौकीदारी बस्नु रहेछ यसको कतिखेर घर पुग्यो कतिखेर खाएको सब हिसाब राख्नुहुन्छ नेपालदेखि नि यसले यता दायाँ बा छुस छास केही गर्नु पाउँदैन मम्मी त्यहाँ यसले बिचरा नेपालदेखि बल्ल उम्केर आयो यहाँ पनि यसले पाएन घर आयो मैले किचकिच बाहिर गयो मम्मीले किचकिच खै छोड न ल लुडो फ्रम हियर बिचरा देखेन ल सिरियल लु कम टु रुम सिरियल लेट्स स्लिप नाउ सिरियल सुचाउँछ छैन कम टु स्लिप नाउ we don't want to go free. Baby, I need to sleep, Baba. I got work tomorrow. I have to sleep. You turn off the light, you sit with sister and daddy. I'll sleep. Good night, Cyril. No seki bum bum, please. यति भन्दै आजको मेरो ब्लग म यहाँ सघाउँछु अनि सक्नुभन्दा अगाडि चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला कमेन्ट गर्न नबिर्सिनु होला के गर्नु होला सबै कुरा आई मिन गर्नु होला अनि यति भन्दै आजको यो ब्लग चाहिँ म सघाउँछु अनि तपाईँहरूलाई अब अर्को ब्लगमा भेट्नेछु टुल्लन थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई सिलेन हामी पछाडि अब कस्तो डोन्ट गो टु स्लिप हुन्छ डोन्ट गो टु स्लिप किन डोन्ट गो टु स्लिप आफू दिनभर सुतेर
कल छाडला आफू दिनमा सुत्छ नि डोन्ट गो टु स्लिप लु हाम्रो पहिलाको फोटो यो हाम्रो 10 वर्ष अगाडि दिस पिक्चर इज 10 or 9 years ago. Huh? Mommy, why are you turning white? To see your face. Huh? No.